अगर तिग्रा हरुमा अगाडि पनि तिग्राहरुमा मुतांगको नजिकैको भागहरुमा मिलिराम छ अनि उनको चाहिँ युमाङको भित्र भाषाले ताजा चोट छ मेरो पारिवारिक विषयलाई लिएर 10 वर्ष पहिला भएको घटनालाई लिएर मेरो छोरीलाई बलात्कार गरेर मार्न पाइन्छ रातभरि होटेलमा सुतेर बाहिर बिहान बाहिर निस्केपछि बलात्कार भन्नु हुँदो रहेछ उहाँहरूले अब उहाँलाई बलात्कारको मिनिङ थाहा नभएर पनि उहाँहरूले त्यति भन्न सक्छ मिलिराम छ अगाडि तिग्राहरुमा अगाडि पनि तिग्राहरुमा मुतांगको भागहरूमा मिलिराम छ अनि उनको चाहिँ युमाङको भित्र भाषाले ताजा चोट छ भन्ने चाहिँ हामीले पाएका छौँ अनि त्यो गालाको चोटको विषय पनि नर्मली चासो अलमोस्ट त्यही नै हो मैले एउटा डेट पछि एउटा डेट पछि महिनाको भर भनेको थिएँ त्यही नै हो मैले चाहिँ हिजो अस्ति मैले सत्य तथ्य अब उहाँहरूलाई अब यो प्रष्ट कुरो थाहा हुनलाई गौशाला 26 जस्तै रातभरि होटेलमा बसेपछि मात्रै बलात्कार प्रमाणित हुँदैछ उहाँहरूको न्युज अनुसार मेरो बुझाइमा रातभरि होटेलमा सुतेर बाहिर बिहान बाहिर निस्केपछि बलात्कार भन्नु हुँदो रहेछ उहाँहरूले अब उहाँलाई बलात्कारको मिनिङ थाहा नभएर पनि उहाँहरूले त्यति भन्न सक्छ तर जस्तो बलात्कार नभएको भनेर भनिसकेको साथै परिवार पनि हुनुपर्छ भनेर चाहिँ धेरैले माग पनि गरिराखेको छ अब त्यो कानुनी प्रक्रियाको बाटाहरू खुल्ला छ त्यसलाई पछि विचार गर्ने अवस्था अब अहिलेलाई स्टेट रूपमा भन्दा पनि अहिले पहिला हामी जुन पछिमा छौँ त्यसैमा जाउँ जेको लागि लडिरहेको छ त्यसैलाई गरौँ तिनीहरूको पनि कानुनी विकल्पहरू छन् त्यसलाई पनि विचार गर्न सक्छ तपाईँ न्यायको लागि चितवनदेखि काठमाडौँ आउनुभयो फेरि पनि चितवनै जाने कुरा पनि रहेछ होइन चितवन त अब त्यहाँ चितवन जाने कुरा रहेछ भन्दा पनि घटना भएको चितवनमा हो हामीलाई चितवनको चाहिँ त्यहाँको चाहिँ मैले समुद्र कुरामा भनेको कुराहरू त्यही विश्वको कुराहरू काठमाडौँ आएको रिपोर्टहरूमा पनि ठिक छ उसबाट कुरोले चाहिँ क्लियर देखाएको छ पारिवारिक कुरालाई यो मोडलमा जोड्न मिल्छ मेरो पारिवारिक विषयलाई लिएर 10 वर्ष पहिला भएको घटनालाई लिएर मेरो छोरीलाई बलात्कार गरेर मार्न पाइन्छ हो सम्बन्ध विच्छेद मेरो मात्रै हो सम्बन्ध विषय भयो भने मेरो छोरीलाई बलात्कार गरेर मार्ने कसले दियो अधिकारी बाबुआमा हुनेको छोराछोरी होस्टेल बस्दैन तिनीहरूलाई नै मार्दै गयो अनि त्यो सम्बन्ध विषय तिनीहरूले विचार गरिरहेका छन् मेरो गरेको त म आफैले हो अब त्यसलाई मैले धेरै विगत रूपमा जान सक्दिनँ त्यो सिद्धिको पाटोलाई फेरि नजोडौँ यसलाई चाहिँ यो घटनालाई तोडमोड गर्ने काम कसैले नगरौँ जे सत्य हो जे सत्य तथ्य हो त्यसैमा अगाडि त्यो मलाई थाहा भएन उहाँहरूले त्यो खट्नेहरू खटिरहन्छ उहाँहरूले लगाउनु भएको होला उहाँहरूले मान्छे त्यसले मेरो मलाई केही फरक पर्दैन मेरो छोरीको न्यायको लागि त्यसले फरक पर्ने होला चाहिँ एउटा कानुनी बाटोहरू हुन्छन् आफ्नो व्यक्तिगत पारिवारिक कुराहरू हुन्छन् व्यक्तिगत कुरालाई लिएर एउटा हत्या जस्तो जगन्य हत्या पछिको हत्या जस्तो जगन्य अपराधमा ल्याएर जोडिनु त एकदम दुर्भाग्यपूर्ण हो त्यो गलत अब कानुन अनुसारै अगाडि बढ्छ मैले हेरेर अब कानुन कस्तो चाहिँ अस्पतालले रिपोर्ट परिवारलाई दिएको छैन होइन प्रहरीमा घर पठाएको हुँदै गर्दाखेरि सञ्चार माध्यमहरूमा चाहिँ बलात्कार होइन भनेर रानीको चरित्रमाथि प्रश्न उठ्नु गरी आफैले आत्महत्या गरे त्यो न्युज निकाल्ने मिडिया एजेन्सीहरू नै आधिकारिक होइन हजुर ती मिडिया एजेन्सीहरू नै आधिकारिक उनीहरू आफै आधिकारिक छैन उनीहरू आधिकारिक रिपोर्ट कहाँबाट पाउँछ उनीहरू आधिकारिक नै होइन अब दाबी गर्नु चाहिँ नि पाइयो नि म अमेरिकाको राष्ट्रपति हुन्छु र मैले दाबी गरेर पाउँछु नि पाउँदिनँ हुनु पर्यो नि प्रभावित पार्नको निम्ति यसको दिशालाई अन्तै मोड्नको निम्ति यो आयोजित रूपले गरिएको पेड न्युज हो यो एकदम 100% उहाँहरू कतिमा बिक्री हुनुभयो उहाँहरूलाई थाहा हुँदैछ ठिकै त्यो त भने उहाँलाई नभए आधिकारिक रूपमा कसले थियो के हुन्थ्यो त सर तपाईँहरूले त्यो सञ्चार माध्यमहरूमा त्यही लागि नानीको न्याय त्यस पछाडिको विकल्पहरू हामी कसरी कानुनी प्रक्रिया अगाडि बढिरहेको छ हामी यताबाट पनि आफ्नो